데일리가 뜨거운 외식업만 일단 딴 걸 중에 있냐 아니야 자외전에 프레인이요 아니요 아니요 엑섬 거는 아니에요 엑섬 나지니 네 아니요 자외 아니 뭐 하나 일단 시도 아니요 멀리빠라 이름나 버스노 चली जा रहा है उसमें ना पैसा ले गया ना 2000 चॉकलेट बिस्कुट खाना नहीं बोले ना बोले ना ये समझे नहीं नहीं मैं 5 वर्ष का आगे अलग 5 वर्ष हाँ जी नेपाल गया था ना जस्ती वो आवने वाला तो कोरोना ला निकले हो गई अरे नेपाल आवना नहीं कहाँ सौ जिले सर विदेश बारे अहिले अलिकति शान्त भएको छ भयो भने त्यो पिसिआर गर्नुपर्छ फेरि त्यो राम्रै मान्छेले पोजिटिभ देखाइदिन्छ फेरि क्वारेन्टाइन 7 दिन बस्नु पर्यो फेरि अर्कोचोटि टेस्ट गर्नु फेरि पनि त्यस्तो निक्लिन्छ कुनै बेला मान्छे राम्रै भए पनि अनि त्यो भइसकेपछि सर्टिफिकेट चाहियो एयरपोर्टमा पुरा चेक गर्दै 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 आउँछ अरू त अरू यो नेपालको एयरपोर्टमासम्म हिजो कति 3 घन्टा कुरा आयो यहाँनिर होइन यो एयरपोर्टबाट हामी प्लेनबाट ओर्ल्यौँ त्यसपछि त्यो एयरपोर्टभित्र त्यो चेक गर्दो रहेछ क्या पुरै एक एकजना 3 घन्टा लाग्यो पुरै त्यो लाइनमै बल्ल बल्ल निक्लेको बाहिर गाह्रो
अस्ति कति 9 बजे निस्केको म रुमबाट, हिजो कति 1:30 बजेतिरै म होटलमा आएको यहाँ। प्लेनमा 3 घन्टा मात्रै लाग्यो प्लेनको त। हजुर होइन होइन, डाइरेक्ट आएको, डाइरेक्ट नेपाल एयरलाइन्स हो। नेपाल एयरलाइन्स हिमालयन र कतार एयरलाइन्स डाइरेक्ट आउँछ। तिन घन्टा पुगिहाले आफ्नोलाई, तर एयरपोर्टमा लाग्यो कि टाइम, यता पनि यस्तै उता पनि यस्तै। हजुर, एक महिना र अहिले अब खै दसैँमा सबैले पठाउनु पनि सक्छ फेरि, थाहा छैन। अब अहिलेसम्म त भनेको छैन, त्यतिकै आउने 3-4 महिनाको लागि। अब हजुर, मैले त युट्युबमा देखिरहेको थिएँ कि, तर युट्युबमा त अब त्यो एकदम ड्रोनले खिचेको एकदम दामी देखाइरहेको थियो। यताउता फुलसुल थियो, फुलसुल त छैन यहाँ, फेरि खालि अन्डरग्राउन्ड बनाएको रहेछ। यो चाहिँ विदेशको सिस्टम नै बनाएछ, तर यहाँ अलिकतिमा त्यस्तो हुन्छ, अन्डरग्राउन्ड हुन्छ एउटा हाइवे चाहिँ अन्डरग्राउन्ड नै हो, यताउता चाहिँ सिङ्गल रोड हुन्छ आउने जाने। यस्तो भन्दा जाम हुँदैन नि त, यहाँ त एउटै रोड हुन्छ आउने पनि जाने पनि, अनि कहाँ छिर्ने मलाई डर पो लाग्छ यहाँ त धेरै। विदेशमा यस्तो हुँदैन नि त, अलिकति एउटा गाडीले बाटो काट्न बित्तिकै फाइन लागिहाल्छ, बाध्यताले उभिनै पर्छ उसलाई। यहाँ छैन यस्तो, यहाँ त जहाँ छिरायो छिरायो, खालि देख्यो छिराइहाल्छ। काठमाडौँ धेरै उ छ, बुटलतिर अलिकति उ छ, गर्मी छ, तर यहाँको भन्दा अलिकति उ छ, तर यहाँ गर्मी भए पनि यहाँको भन्दा सफा चाहिँ बुटल छ है। काठमाडौँमा पुरा ठाउँ त छैन कचरा, यो बस पार्क एरियामा त राम्रो छैन। उता हिजो आएको त्यो गौशालातिर, त्यहाँ पनि एकदम राम्रो रहेछ। यतातिर चाहिँ धेरै फोहोर, तर यतातिर भङ्गीहरू यो सफा गर्ने हुनु सफा गर्ने हुन्छ नि, नगरपालिका हुन्छ पनि, कति घर छ होइन, पसलको लाइन यस्तो पो छ, अनि
यतातिर मरि गए पनि 8-9 बजेर पसल खोल्दैनन्, रोडपातिर बिहान 6 बजेर पसल खोल्न लगाइहाल्छ। यहाँ पनि खुल्छ होला? यहाँ खोल्नु किन खोल्छ, प्रायः खोल्दैन। यहाँ कुटल झन् 10 बज्यो भने बल्ल पसल खोल्न लाग्छ। उता खानेकुराहरूको चाहिँ तर बिहानै खोल्छ, खानेकुराको होटेलहरू के छ बरु साँझको ढिलासम्म बस्नु। पुरा गइसकेको छ होइन, चढ्दैन।